नमस्कार, म सुखदेव पौडेल। परिवर्तित नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 र 12 का लागि ग्रेडसिट निर्माण तरिका सिकाइएको पार्ट 1 को यो भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। मैले यसअघि नै कक्षा 9 र 10 का लागि ग्रेडसिट निर्माणको सम्पूर्ण तरिका सिकाइएको दुईवटा भिडियोहरू बनाएको थिएँ, जुन भिडियो धेरैजनाले मन पराउनु भएको पनि थियो। यो भिडियो नेपाली बुक च्यानलका धेरैजना दर्शकहरूको आग्रहमा तयार गरिएको हो। कक्षा 11 र 12 का लागि नयाँ पाठ्यक्रम अनुसारको ग्रेडसिट बनाउन चाहने तपाईका लागि यो भिडियोले ठुलो सहयोग पुर्याउनेछ भन्ने आशा लिएको छु। यस्तै भिडियोहरू बनाउने हौसला प्रदान गर्नका लागि यो भिडियोलाई पुरा हेरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। साथै तपाईले अझसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन पनि गर्नुहोला भन्ने आग्रह गर्दै आउनुहोस् भिडियो सुरु गरौँ। ग्रेड लेजर बनाउनको लागि सबैभन्दा पहिला ग्रेड लेजरको फर्म्याट गराउनु पर्ने हुन्छ। फर्म्याट गराउनको लागि तपाईले चाहिँ आफ्नो एक्सेलको फाइललाई ओपन गर्नुहोला। मैले चाहिँ यहाँनिर ओपन गरिसकेको छु। ओपन गरिसकेपछि सुरुमा तपाईँ चाहिँ यो क्रसर जुन छ B2 को सेलमा चाहिँ क्रसरलाई राख्नुहोला र B2 देखि लिएर यल सम्मका जुन कोलमहरू छन् यी कोलमहरूलाई सिलेक्ट गर्नुहोला भने तलपट्टि चाहिँ 2 देखि 4 सम्मका यति जुन सेल छन् यी सेलहरूलाई चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि तपाईँ बोर्डर दिने ठाउँमा आउनुहोला र यहाँबाट तपाईले चाहिँ अल बोर्डर गर्नुहोला। अल बोर्डर गरिसकेपछि अब तपाईले चाहिँ यो सुरुको चाहिँ जुन कोठा छ यो कोठाको यो तीनवटालाई चाहिँ तपाईले रोहरूलाई यसरी सिलेक्ट गर्नुहोला र मर्ज एन्ड सेन्टर गरिदिनु होला। यहाँ चाहिँ तपाईले रोल नम्बर भनेर लेख्नुहोला र त्यसपछि चाहिँ तपाईले यतापट्टि जुन तीनवटा फेरि अर्को रो छन् यी तीनवटा रोहरूलाई फेरि चाहिँ सिलेक्ट गर्नुहोला। मर्ज एन्ड सेन्टर गरेर यहाँनिर नेम अफ स्टुडेन्ट्स लेख्नुहोला र यसपछि चाहिँ यतापट्टिका तीनवटा जुन छन् यी तीनवटालाई तपाईले चाहिँ सिलेक्ट गर्नुहोला र यसलाई पनि मर्ज एन्ड सेन्टर गरिदिनु होला। यहाँ चाहिँ तपाईले DOB डेट अफ बर्थ लेख्नुहोला र यसपछि चाहिँ यहाँनिर माथिपट्टिका जुन जति पनि कोलमहरू छन् माथिपट्टिका यो कोठाको माथिपट्टिका कोलमहरू यिनलाई चाहिँ तपाईले यसरी सिलेक्ट गर्नुहोला र यसलाई पनि तपाईले मर्ज एन्ड सेन्टर गरिदिनु होला। यहाँनिर चाहिँ तपाईको पहिलो हाम्रो विषय चाहिँ नेपाली भएको हुनाले यहाँनिर तपाईले नेपाली भनेर लेख्नुहोला। म चाहिँ यहाँनिर नेपाली भनेर लेख्छु। सब्जेक्टको नाम मैले यहाँनिर लेखेको छु र नाम लेखिसकेपछि अब तपाईले यहाँनिर चाहिँ सब्जेक्टको कोडहरू लेख्नुपर्ने हुन्छ। त्यो भएर सब कोड भनेर यहाँनिर लेख्नुहोला र त्यसपछि यतापट्टि चाहिँ तपाईले TH भनेर लेख्नुहोला थ्योरी र यतापट्टि चाहिँ थ्योरीको ग्रेड चाहिएको हुनाले यहाँनिर ग्रेड भनेर लेख्नुहोला। त्यसपछि यतापट्टि चाहिँ PR भनेर लेख्नुहोला प्र्याक्टिकलको लागि र त्यसपछि प्र्याक्टिकलको ग्रेड। त्यसपछि यहाँ चाहिँ टोटल लेख्नुहोला। म TOT मात्रै लेख्छु। त्यसपछि यहाँ चाहिँ फाइनल ग्रेड भनेर लेख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ ग्रेड पोइन्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर यसरी यहाँनिर लेख्नुपर्ने कुराहरू चाहिँ मैले लेखिसकेको छु र यहाँनिर छेकिएको छ। यो जुन छेकिएको छ यसलाई चाहिँ तपाईले यहाँनिर सिलेक्ट गरेर यो रो अफ टेक्स्ट गरिदिन सक्नुहुनेछ र यसमा पनि सिलेक्ट गरेर तपाईले रो अफ टेक्स्ट गरिदिन सक्नुहुनेछ र यति गरिसकेपछि तपाईले यो सबैलाई चाहिँ एकपटक सिलेक्ट गर्नुहोला। सिलेक्ट गरेर यहाँनिर जुन अलाइन छ यो अलाइन चाहिँ मिडिल अलाइन गर्नुहोला र यहाँनिर सेन्टर पनि गर्नुहोला। मिडिल अलाइन र यो सेन्टर पनि मैले यहाँनिर गरेको छु र यसको लागि तपाईले कलर दिन पनि सक्नुहुन्छ। कलर दिनको लागि तपाईँ यहाँनिर कलर दिने ठाउँमा आउनुहोला र यहाँबाट तपाईले कुनै एउटा कलर चाहिँ दिन सक्नुहुनेछ। म चाहिँ यस्तै एउटा कलर दिन्छु। अब तपाईले यहाँनिर चाहिँ विद्यार्थीको रोल नम्बर लेख्नुहोला। यहाँ चाहिँ विद्यार्थीको रोल नम्बर अनुसारको नाम लेख्नुहोला। त्यसपछि यहाँ चाहिँ यी विद्यार्थीहरूको डेट अफ बर्थ लेख्नुहोला। अब यहाँ चाहिँ नेपाली विषयको जुन नेपाली चाहिँ अनिवार्य विषय हो, सबै विद्यार्थीहरूले पढ्दछन्। अब चाहिँ जुन नेपाली विषयको सब्जेक्ट कोड छ त्यो सब्जेक्ट कोड चाहिँ तपाईले यहाँनिर लेख्नुहोला। अब यहाँ चाहिँ नेपाली विषय अन्तर्गत थ्योरीमा विद्यार्थीले प्राप्त गरेको जुन अङ्क छ त्यो अङ्क चाहिँ तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर उदाहरणको लागि यतिकै लेख्छु। अब यहाँ चाहिँ ग्रेड रहेको छ थ्योरी चाहिँ 75 पूर्णाङ्कको हुन्छ। त्यो कारणले गर्दा यहाँनिर तपाईले 75 भनेर लेख्न नबिर्सनु होला, यो अनिवार्य हुन्छ र चाहिँ यहाँनिर मैले 75 लेखेको छु र प्र्याक्टिकलमा चाहिँ 25 पूर्णाङ्कको हुन्छ। त्यो भएर म यहाँनिर चाहिँ प्र्याक्टिकलको तल 25 भनेर लेख्छु। अहिले 11-12 मा पनि यो नयाँ नियम चाहिँ आएको छ। 75 र 25 चाहिँ यो थ्योरी र प्र्याक्टिकल अन्तर्गत रहेको छ। अब यहाँ 75 अङ्कमा जुन 75 पूर्णाङ्कमा जुन अङ्कहरू राखिएको छ यो अङ्कको चाहिँ जुन ग्रेड छ यो ग्रेड चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। यो ग्रेडको लागि चाहिँ यहाँनिर इफ फर्मुला लगाउनु पर्ने हुन्छ। इफ फर्मुला लगाउनको लागि चाहिँ एउटा नियम हामीलाई चाहिन्छ। नियम चाहिँ के रहेको छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ
यो तालिकामा यहाँ चाहिँ जस्तो प्राप्ताङ्कलाई पूर्णाङ्कले भाग गर्दाखेरि यदि 0.9 अथवा त्योभन्दा माथि आयो भने A+ हुन्छ र त्यसको GPA चाहिँ 4 हुन्छ र प्राप्ताङ्कलाई पूर्णाङ्कले भाग गर्दाखेरि यदि चाहिँ 0.8 आयो भने 8 आयो भने वा त्योभन्दा माथि आयो भने A हुन्छ र त्यसको चाहिँ 3.6 GPA हुन्छ। यही यहाँनिर यो जुन तालिका रहेको छ यही तालिकामा आधारित रहेर मैले चाहिँ यहाँनिर एउटा चाहिँ जुन ई फर्मुला छ यो फर्मुला चाहिँ म यहाँनिर बनाएर राखेको छु। जस्तो यहाँ देख्न सक्नुहुनेछ यो जुन फर्मुला छ यो फर्मुला चाहिँ मैले यहाँनिर बनाएर राखेको छु। जस्तो यदि प्राप्ताङ्कलाई पूर्णाङ्कले भाग गर्दाखेरि यहाँनिर यो लगाइएको छ, भाग गर्दाखेरि यदि चाहिँ 0.9 आयो भने त्यसको चाहिँ के हुन्छ A+ राखिदिनु। प्राप्ताङ्कलाई पूर्णाङ्कले भाग गर्दाखेरि यदि चाहिँ 0.8 आयो भने यो गरिदिनु लगायतका यहाँनिर चाहिँ यस्तो खालको चाहिँ यो जुन फर्मुला छ यो फर्मुला चाहिँ यहाँनिर राखिएको छ। यो फर्मुला मैले चाहिँ डिस्क्रिप्सनमा तपाईहरुलाई दिनेछु। म चाहिँ यही फर्मुलालाई यहाँबाट यसरी कपी गर्छु, यहाँबाट यसरी कपी गर्छु र कपी गरेर चाहिँ यहाँनिर लिएर गएर म चाहिँ यहाँनिर जुन छ यहाँनिर लिएर गएर मैले यसलाई पेस्ट गर्छु, राइट क्लिक गर्छु र यहाँबाट मैले यसलाई पेस्ट गर्छु। पेस्ट गर्दाखेरि यो जुन अघिको फर्मुला थियो यो फर्मुला जुन मैले यहाँ नोटप्याडमा बनाएर राखेको थिएँ यो मैले यसैको लागि बनाएको थिएँ, त्यो कारणले गर्दा यहाँ ठ्याक्कै एक्ज्याक्ट मिलेको छ किनकि सेलहरु पनि यहाँनिर फरक छैन। मैले पहिला यही अनुसारको फर्मुला गराएको हुनाले सेलको जुन एड्रेस छ सेलको एड्रेस पनि ठ्याक्क मिलेको छ। तपाईको सेलको एड्रेस चाहिँ फरक छ भने चाहिँ यो फर्मुलामा सेलको एड्रेस चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ, अरु कुराहरु चाहिँ जे कोतै हुन्छ। मैले जसरी बनाएको छु त्यही अनुसारले तिनै सेलहरु प्रयोग गर्नुभएको छ भने यो फर्मुला एक्ज्याक्ट तपाईहरुलाई काम गर्छ। यहाँनिर चाहिँ यो राखेको छु। राखिसकेपछि यहाँनिर अब तपाईले यो जुन यहाँनिर पहिलो फर्मुला छ यो फर्मुलालाई तपाईले यसरी चाहिँ ड्र्याग गर्दिन सक्नुहुनेछ यहाँ तलसम्म। म यसलाई चाहिँ ड्र्याग गरेको छु। ड्र्याग गरेपछि यहाँनिर 25 पूर्णाङ्कको जुन प्र्याक्टिकल नम्बर छ यो प्र्याक्टिकल नम्बर चाहिँ यहाँनिर राख्नु होला। मैले यहाँनिर 25 यहाँ राखिरहेको छु। यो 25 यो 75 यहाँनिर लेख्न नछुटाउनु होला किनकि योसँग यो जुन सूत्र छ फर्मुला छ यो फर्मुला चाहिँ जोडिएको छ, फर्मुला चाहिँ योसँग जोडिने गर्दछ। पूर्णाङ्क राख्न नबिर्सनु होला। मैले चाहिँ यहाँनिर प्र्याक्टिकलका नम्बरहरु चाहिँ यहाँनिर राख्छु। अब यो प्र्याक्टिकलको लागि पनि हामीलाई चाहिँ यहाँनिर ग्रेड छुट्याउनु पर्ने हुन्छ। ग्रेड छुट्याउनको लागि नियम यही नै हो। यहाँनिर हामीले जे राखेका थियौं त्यही नियम चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। केही गर्नु पर्दैन। यो जुन ग्रेडमा लगाएको हामीले ई फर्मुला थियो यही ई फर्मुलालाई चाहिँ राइट क्लिक गरेर कपी गर्नु होला। कपी गरेर यसमा लिएर आएर तपाईले राइट क्लिक गरेर यसलाई चाहिँ यहाँबाट पेस्ट गर्दिन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यहाँ पनि A+ आएको छ। अब यसलाई तपाईले तलसम्म ड्र्याग गर्न सक्नुहुनेछ। म चाहिँ यहाँसम्म यसरी ड्र्याग गर्छु। ड्र्याग गरिसकेपछि यहाँनिर टोटल भनेको छ। टोटल चाहिँ थ्योरी र प्र्याक्टिकलको टोटल हो, त्यो कारणले गर्दा बराबर लगाउनु होला र यो जुन 75 पूर्णाङ्क छ यसलाई चाहिँ क्लिक गर्नु होला। 75 पूर्णाङ्कको थ्योरी यसलाई क्लिक गरेर प्लस दबाउनु होला र यहाँनिर चाहिँ प्र्याक्टिकलको नम्बरमा क्लिक गर्नु होला र इन्टर दबाइदिनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ यो टोटल अङ्क चाहिँ यहाँनिर आइसकेको छ। अब यसलाई तपाईले यसरी तलसम्म लतार्दिन सक्नुहुनेछ। सबैको टोटल अङ्क चाहिँ यहाँनिर आइसकेको छ। अब फाइनल ग्रेड भनेको छ। फाइनल ग्रेडको लागि ग्रेड निकाल्नको लागि पनि प्रोसेस सेम हो। यही ग्रेडमा रहेको जुन यो ई फर्मुला छ यो ई फर्मुलालाई चाहिँ तपाईले चाहिँ यसरी राइट क्लिक गर्नु होला, कपी गर्नु होला र यहाँनिर लिएर गएर यसरी सिलेक्ट गर्नु होला र राइट क्लिक गरेर यसलाई चाहिँ यहाँनिर पेस्ट गर्नु होला। यहाँनिर चाहिँ इरोर देखाएको छ। इरोर किन देखायो भन्दाखेरि यहाँनिर टोटलको तलपट्टि हामीले 100 भनेर लेखेका छैनौं, त्यो भएर चाहिँ यहाँनिर इरोर देखाएको छ। म यहाँनिर 100 लेख्छु किनकि हाम्रो टोटल पूर्णाङ्क चाहिँ 100 रहेको छ। इन्टर दबाइदिन्छु म। इन्टर दबाउँदा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ A+ यो आइसकेको छ। यो धेरै नै महत्त्वपूर्ण हुन्छ। यो जुन 75, 25 र यो 100 एकदमै महत्त्वपूर्ण हुन्छ। यो तपाईले राख्नु भएन भने यो फर्मुलाले यहाँनिर काम गर्दैन। अब यसलाई पनि तपाईले यसरी चाहिँ यहाँनिर तलसम्म यसरी लतार्दिन सक्नुहुनेछ। यहाँनिर ड्र्याग गरेपछि सबैको लागि चाहिँ जुन ग्रेड पोइन्ट छ फाइनल ग्रेड छ फाइनल ग्रेड पनि यहाँनिर आइसकेको छ। अब यहाँनिर ग्रेड पोइन्ट भन्ने छ। ग्रेड पोइन्ट चाहिँ जस्तो यहाँ देख्न सक्नुहुनेछ फाइनल ग्रेडमा जुन चाहिँ यहाँनिर ग्रेड रहेको छ यसैको पोइन्ट चाहिँ हामीले यहाँ दिन्छौं। यसको पोइन्ट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ यदि A+ छ भने 4 हुन्छ, A छ भने A अथवा A भन्दा माथि छ भने यहाँनिर देख्न सक्नुहुनेछ 3.6 हुन्छ
र यसरी चाहिँ यहाँनिर यो जुन तालिकामा देखाइएको छ यही तालिका अनुसारले चाहिँ यो ग्रेड पोइन्ट चाहिँ यहाँनिर राखिएको हुन्छ र यही अनुसारको जुन फर्मुला छ यो फर्मुला चाहिँ मैले यहाँनिर बनाएको छु। यो नोटप्याडमा चाहिँ मैले यो यहाँनिर बनाएर राखेको छु। यहाँ देख्न सक्नुहुनेछ यदि a+ छ भने 4, यदि यो K5 भन्ने सेलमा यो सेल तपाईँको फरक हुन पनि सक्छ। मेरोमा चाहिँ F5 भएको हुनाले यहाँनिर K5 लेखेको छु। यहाँ मैले यो फर्मुला पहिला नै यसको लागि भनेर बनाएर राखेको थिएँ मैले, त्यो भएर यहाँनिर चाहिँ A छ भने 3.6 यो तरिकाले चाहिँ यहाँनिर रहेको छ र यसैलाई म यहाँबाट कपी गर्छु। यसरी यहाँनिर चाहिँ कपी गर्छु, सिलेक्ट गरेर कपी गर्छु र कपी गरिसकेपछि मैले यहाँनिर लिएर गएर यसलाई राइट क्लिक गर्छु र यहाँ मैले पेस्ट गर्छु। पेस्ट गर्दाखेरि देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो 4 GPA चाहिँ यहाँनिर आइरहेको छ। अब तपाईँले यसलाई चाहिँ यहाँ तलसम्मै यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ। म चाहिँ तलसम्म यसरी ड्र्याग गरेको छु। ड्र्याग गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ हामीले फर्मुला पनि लगाएका छौँ र यो जुन विद्यार्थीहरूले जति पनि प्राप्त गरेका प्राप्ताङ्क छन् ती प्राप्ताङ्क राखेर ती अनुसारको चाहिँ एउटा विषयको लागि सम्पूर्ण कुराहरू तयार गरेका छौँ। एउटा विषयको सम्पूर्ण कुरा तयार गरिसकेपछि अब अरू चाहिँ यसैलाई कपी पेस्ट मात्रै गर्ने हो। कपी पेस्ट गर्नको लागि तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि नेपाली विषयको जुन सेल छ यो सेललाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्नु होला र यहाँदेखि तलसम्म यति यो जुन पहिलो सेल यो माथिको हेडिङ र हेडिङको साथमा पहिलो विद्यार्थीको जुन फर्मुला लगाएको सेल छ यो रोलाई चाहिँ तपाईँले चाहिँ यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर तपाईँले राइट क्लिक गर्नु होला, कपी गर्नु होला। कपी गरेर यो कर्सरलाई चाहिँ यहाँनिर क्लिक गर्नु होला यता छेउमा र तपाईँले यहाँनिर राइट क्लिक गर्नु होला र यहाँ तपाईँले पेस्ट गरिदिनु होला। अब पेस्ट गर्दा बित्तिकै देख्न सक्नुहुनेछ जुन हामीले त्यहाँ जे कुराहरू गराएका थियौँ ती कुराहरू यहाँनिर आइसकेका छन्। अब हामीले यहाँनिर नेपाली पछि इङ्ग्लिस रहेको छ विषय, त्यो भएर यहाँनिर इङ्ग्लिस भनेर लेख्न सक्छौँ। एडिट मात्रै गरे हुन्छ। यहाँनिर मैले यहाँनिर इङ्ग्लिस भनेर लेखेको छु। अब इङ्ग्लिसको चाहिँ जुन सब्जेक्ट कोड छ यो सब्जेक्ट कोड चाहिँ अघि मैले यो चाहिँ नेपालीको लागि लेखेको थिएँ। अब इङ्ग्लिसको लागि फरक रहेको छ सब्जेक्ट कोड। इङ्ग्लिस पनि अनिवार्य विषय हो। अनिवार्य अङ्ग्रेजी 0031 रहेको छ। यो 0031 चाहिँ मैले यहाँनिर लेख्छु। अब इङ्ग्लिस विषयको सब्जेक्ट कोड राखिसकेपछि फेरि यसलाई चाहिँ तपाईँले सिलेक्ट गर्नु होला यो हेडिङ र चाहिँ पहिलो विद्यार्थीको जुन रो छ फर्मुला लगाएको पहिलो रो यसलाई यसरी सिलेक्ट गर्नु होला, कपी गर्नु होला। कपी गरेर तपाईँ चाहिँ यहाँनिर यो जुन कर्सर छ कर्सरलाई चाहिँ यहाँनिर राख्नु होला र यहाँनिर राखेर तपाईँले चाहिँ राइट क्लिक गर्नु होला कर्सरलाई र यहाँबाट यसरी पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि यहाँनिर सामाजिक तथा जीवनोपयोगी शिक्षा भन्ने हुन्छ। यो पनि अनिवार्य विषय हो, त्यो कारणले गर्दा यहाँनिर म सोसल मात्रै लेख्छु। यो सोसल पनि अनिवार्य विषय हो, त्यो कारणले गर्दाखेरि यो सबै विद्यार्थीहरूको सब्जेक्ट कोड चाहिँ एउटै नै हुन्छ। यो पनि अनिवार्य विषय हो। म यो सोसलको सब्जेक्ट कोड पनि यहाँनिर लेख्छु। अब फेरि तपाईँले यसलाई पनि सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट अहिलेको जस्तै तरिकाले सिलेक्ट गर्नु होला, राइट क्लिक गर्नु होला, कपी गर्नु होला। कपी गरेर तपाईँ चाहिँ अब यहाँनिर यतापट्टि छेउमा आउनु होला यहाँनिर र यसमा पनि राइट क्लिक गरेर यसलाई पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि अब हामीलाई चाहिँ अब यहाँनिर 3वटा चाहिँ अनिवार्य विषय हुन्छन् भने अब 3वटा चाहिँ के हुन्छन् अप्सनल विषयहरू हुन्छन्, जुन ऐच्छिक विषयहरू हुन्छन्। त्यो कारणले गर्दा म यहाँनिर ओपिटी फर्स्ट भनेर लेख्छु। अब तपाईँले यहाँनिर गर्नुपर्ने के हुन्छ भन्दाखेरि ओपिटी फर्स्टमा जुन विद्यार्थीले जुन विषय लिएको छ त्यही विषयको सब्जेक्ट कोड चाहिँ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। प्रत्येक विद्यार्थीको चाहिँ विषय अनुसारको कोड चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर उदाहरणको लागि चाहिँ कोडहरू लेख्छु। अब यसरी नै तपाईँले ओपिटी सेकेन्डलाई पनि यस्तै तरिकाले गर्नु होला। यसलाई तपाईँले यसरी सिलेक्ट गर्नु, राइट क्लिक गर्नु, कपी गर्नु। कपी गरेर तपाईँले यहाँनिर लिएर गएर राख्नु र यसमा पनि तपाईँले राइट क्लिक गरेर यसलाई यो हेडिङलाई चाहिँ तपाईँले पेस्ट गरिदिनु। पेस्ट गरिसकेपछि यहाँनिर चाहिँ ओपिटी सेकेन्ड भनेर लेख्नु होला। अब यसको पनि सब्जेक्ट कोड चाहिँ विद्यार्थी अनुसार फरक हुन्छ। विद्यार्थीले कुन विषय लिएको छ त्यही विषयको सब्जेक्ट कोड चाहिँ तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ। म यसको लागि पनि यहाँनिर विद्यार्थी अनुसारको कोड चाहिँ म यहाँनिर राख्छु। अब अन्तिम एउटा विषय रहेको छ ओपिटी थर्ड। ओपिटी थर्डको लागि तपाईँले फेरि यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला, राइट क्लिक गरेर कपी गर्नु होला। कपी गरिसकेपछि तपाईँ यतातिर यहाँनिर छेउमा आएर यसलाई यसरी सिलेक्ट गर्नु होला र कन्ट्रोल भी गरे पनि हुन्छ, नत्र राइट क्लिक गरेर पेस्ट गरिदिए पनि हुन्छ। यो यहाँनिर पेस्ट भएको छ। अब तपाईँले ओपिटी थर्ड भनेर लेख्नु होला यहाँनिर।
र ओपिडी थर्डमा पनि विद्यार्थीले कुन कुन विषय लिएको छ त्यो विषय अनुसारको कोड चाहिँ यहाँनिर हुने गर्दछ। अब यति गरिसकेपछि हामीले यहाँनिर चाहिँ सामान्य खालको डिजाइन चाहिँ तयार गरेका छौँ ग्रेड लेजरको। अब यसलाई चाहिँ केही फर्म्याट दिनुपर्ने हुन्छ। फर्म्याट दिनको लागि तपाईँले चाहिँ यो सबैलाई सिलेक्ट गरेर यहाँनिर पहिला बोर्डर दिनुपर्ने हुन्छ। म यो जुन सुरुको कोलम छ यो सुरुको कोलमलाई चाहिँ थोरै सानो गर्छु यसरी र चाहिँ यसरी यति गरिसकेपछि अब तपाईँले यो सबैलाई एकपटक सिलेक्ट गर्नु होला र यहाँनिर बोर्डर दिन सक्नुहुनेछ। म चाहिँ यसलाई बोर्डर दिन्छु। सबैलाई सिलेक्ट गरेको छु र यहाँनिरबाट मैले चाहिँ यसलाई अल बोर्डर दिन्छु। सबैमा बोर्डर लागेको छ र अब तपाईँलाई चाहिँ अलिकति बढी भयो जस्तो लाग्छ यो कोठाको चाहिँ जुन चौडाइ छ यो चौडाइ चाहिँ अलिकति बढी भयो जस्तो लाग्छ भने तपाईँले यसलाई चाहिँ थोरै सार्न पनि सक्नुहुनेछ। यति गरिसकेपछि अब तपाईँले विषय हेर्दै र विद्यार्थीको नाम हेर्दै विषय अन्तर्गत थ्योरी र प्र्याक्टिकलमा जुन विद्यार्थीले प्राप्त गरेको अङ्क छ यी प्राप्त गरेको अङ्कहरूलाई चाहिँ तपाईँले थ्योरी र प्र्याक्टिकल अन्तर्गत रहेर चाहिँ यो यहाँनिर चढाउनु होला। म चाहिँ यो काम फटाफट गर्छु र मैले चाहिँ यहाँनिर जुन प्रत्येक विषयमा विद्यार्थीले थ्योरी र प्र्याक्टिकल अन्तर्गत पाएको प्राप्ताङ्क छ यो प्राप्ताङ्क चाहिँ सबै विषयमा चाहिँ भरिसकेको छु र भरिसकेपछि अब चाहिँ यहाँनिर जुन फर्मुला छ सुरुको जुन रोमा चाहिँ यहाँनिर फर्मुला रहेको छ यो फर्मुलालाई चाहिँ ड्र्याग गरिदिनु पर्ने हुन्छ। ड्र्याग गर्नको लागि नेपाली विषयको चाहिँ गरिसकेको छ र यहाँनिर जुन इङ्ग्लिस विषय छ यो इङ्ग्लिस विषयको चाहिँ यहाँनिर यसरी ड्र्याग गरिदिनु होला यहाँनिर र यो जति पनि विषयहरू छन् सुरुमा चाहिँ यहाँनिर फर्मुला रहेको छ यो फर्मुलालाई चाहिँ तपाईँले डबल क्लिक गरेर यसरी चाहिँ यहाँनिर जुन ड्र्याग गरिदिन सक्नुहुनेछ सबैमा फिल गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर जुन फर्मुला सुरुको रोमा चाहिँ फर्मुला थियो जुन फर्मुला चाहिँ सुरुको रोमा चाहिँ हामीले कपी गरेका थियौँ त्यही फर्मुलालाई चाहिँ यसरी ड्र्याग गरिदिइसकेको छु। ड्र्याग गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्रत्येक विषयमा विद्यार्थीले प्राप्त गरेको जुन अङ्क छ थ्योरी र प्र्याक्टिकल अन्तर्गतको त्यो अङ्क अनुसारको ग्रेड निस्केको छ र ग्रेड अनुसारको फाइनल ग्रेड आएको छ। फाइनल ग्रेड अनुसारको ग्रेड पोइन्ट आएको छ र यहाँनिर यसरी चाहिँ यो सबै कुराहरू चाहिँ यहाँनिर यसरी फिल गरिसकेको छ। तपाईँले पनि यसरी नै यहाँनिर यसरी फिल गर्न सक्नुहुनेछ। यहाँका जति पनि फर्मुलाहरू छन् ती सबै फर्मुलाहरू चाहिँ मैले डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु त्यहाँ गएर तपाईँले चाहिँ यो फर्मुला र यो फाइल पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर जुन अन्तिममा जिपिए निकाल्नुपर्ने हुन्छ। जिपिए निकाल्नको लागि यो जुन कोठा छ यो हेडिङको कोठालाई चाहिँ यसरी सेलहरूलाई चाहिँ यसरी सेलेक्ट गर्नु होला, मर्जिन सेन्टर गर्नु होला र यहाँनिर जिपिए भनेर लेख्नु होला। जिपिए चाहिँ हामीले ग्रेड पोइन्टबाट प्रत्येक विषयको ग्रेड पोइन्टबाट निकाल्छौँ। नजुकिन भन्नको लागि तपाईँले चाहिँ यसलाई यो सबैको ग्रेड पोइन्ट जुन छ ग्रेड पोइन्टलाई चाहिँ तपाईँले कुनै एउटा कलर दिन पनि सक्नुहुनेछ। जस्तो यसको लागि चाहिँ नजुकिम भन्नको लागि नदिँदा नि केही फरक पर्दैन तर नजुकिम भन्नको लागि तपाईँले ग्रेड पोइन्टलाई चाहिँ यसरी कलर गर्न सक्नुहुन्छ। जस्तो ओपिटी थर्डको ग्रेड पोइन्ट यो हो, ओपिटी सेकेन्डको ग्रेड पोइन्ट चाहिँ यहाँनिर रहेको छ यसलाई पनि तपाईँले यसरी चाहिँ इन्डिकेट गर्न सक्नुहुनेछ। प्रत्येक विषयको जुन ग्रेड पोइन्ट छ त्यो ग्रेड पोइन्ट चाहिँ यहाँनिर रहेको छ। अब यहाँनिर जिपिए निकाल्नको लागि दुईवटा कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एसईमा जुन तरिकाले जिपिए निकालिन्छ त्योभन्दा थोरै फरक चाहिँ 11-12 को लागि हुने गर्दछ। यहाँनिर पहिला चाहिँ यो जिपिए को फर्मुला थाहा पाउनुपर्ने हुन्छ। फर्मुलाको लागि तपाईँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो जुन यो फर्मुला छ यो फर्मुला चाहिँ यहाँनिर हामीले लगाउनु पर्ने हुन्छ। क्रेडिट आवर इन्टु ग्रेड पोइन्ट भागा टोटल क्रेडिट आवर अफ द ग्रेड यो अनुसारको फर्मुला अनुसारको चाहिँ जुन फर्मुला छ त्यो फर्मुला चाहिँ हामीले जिपिए अन्तर्गत लगाउनु पर्ने हुन्छ। र सुरुमा चाहिँ प्रत्येक विषयको क्रेडिट आवर थाहा पाउनु पर्ने हुन्छ। प्रत्येक विषयको क्रेडिट आवर चाहिँ यस्तो रहेको छ यहाँ देख्न सक्नुहुनेछ। जस्तो नेपालीको लागि चाहिँ यहाँनिर क्रेडिट आवर 3 रहेको छ, अङ्ग्रेजीको लागि 4 रहेको छ, सामाजिकको लागि 5 रहेको छ र अन्य जति पनि ऐच्छिक पहिलो, ऐच्छिक दोस्रो र ऐच्छिक तेस्रो यो तीनटैको लागि के छ 5-5 यो जुन क्रेडिट आवर छ 5-5 रहेको छ। अब यही अनुसारले चाहिँ हामीले यहाँनिर फर्मुला लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर बराबर लगाउनु होला। बराबर लगाइसकेपछि ब्राकेटलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि अब यहाँनिर चाहिँ यो जुन म यता पछाडिबाट लगाउँदै जान्छु तपाईँले अगाडिबाट लगाउँदै जाँदा पनि हुन्छ। म चाहिँ यो जुन ओपिटी थर्डको ऐच्छिक तेस्रो छ ऐच्छिक तेस्रोको ग्रेड पोइन्ट चाहिँ 5 पाठ्यभार हो त्यो भएर म चाहिँ यहाँनिर 5 इन्टु र यो क्रेडिट आवर जुन छ यो ग्रेड पोइन्ट जुन छ ग्रेड पोइन्टलाई चाहिँ मैले यहाँनिर क्लिक गरेको छु र मैले चाहिँ यहाँनिर प्लस पनि गरेको छु
प्लस गरिसकेपछि अब फेरि यहाँनिर ऐच्छिक दोस्रो आयो। ऐच्छिक दोस्रोमा पनि हामीले चाहिँ यहाँनिर 5 इन्टु गर्नुपर्ने हुन्छ। 5 इन्टु यसको ऐच्छिक दोस्रोको क्रेडिट आवर पनि 5 रहेको छ। 5 इन्टु यो ग्रेड पोइन्टलाई चाहिँ मैले यहाँनिर क्लिक गरेको छु र मैले यहाँबाट प्लस गरेको छु। अब म ऐच्छिक पहिलोमा लाग्छु। ऐच्छिक पहिलोको पनि यहाँनिर 5 पाठ्य क्रेडिट आवर 5 भएको हुनाले 5 इन्टु यो ग्रेड पोइन्ट जुन छ ऐच्छिक पहिलो यसलाई पनि मैले यहाँनिर क्लिक गरेको छु र प्लस गरेको छु। प्लस गरिसकेपछि अब चाहिँ यहाँनिर आयो सोशल सामाजिक तथा जीवनोपयोगी शिक्षा। यसको पनि 5 क्रेडिट आवर चाहिँ 5 रहेको छ। 5 इन्टु यो सामाजिक तथा जीवनोपयोगी शिक्षाको जुन ग्रेड पोइन्ट छ यसलाई मैले क्लिक गरेको छु र मैले यहाँनिर प्लस गरेको छु। प्लस गरिसकेपछि अब म चाहिँ यहाँनिर इङ्ग्लिसमा आउँछु। इङ्ग्लिसको पाठ्यभार कति रहेको छ? इङ्ग्लिसको पाठ्यभार रहेको छ 4 पाठ्यभार रहेको छ। अब चाहिँ यहाँनिर 4 लेख्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर 4 लेख्छु, इन्टु लगाउँछु, यहाँ माथि देख्न सक्नुहुनेछ 4 लगाउँछु, इन्टु लगाउँछु र यहाँ इङ्ग्लिसमा चाहिँ मैले क्लिक गर्छु र मैले प्लस गर्छु र अब अन्तिम रहेको छ नेपाली। नेपालीको लागि पनि तपाईँले चाहिँ यहाँनिर नेपालीको लागि 3 पाठ्यभार रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। नेपाली विषयको लागि क्रेडिट आवर चाहिँ 3 रहेको छ। यहाँनिर तपाईँले 3 लेख्नु होला, इन्टु दबाउनु होला र नेपालीको ग्रेड पोइन्ट जुन छ यसलाई तपाईँले क्लिक गर्नु होला। ब्राकेट चाहिँ क्लोज गर्नु होला। अब ब्राकेट क्लोज गरिसकेपछि भागाको साइन चाहिँ तपाईँले दिनु होला। भागाको साइन दिइसकेपछि अब हामीले चाहिँ यसलाई टोटल कक्षाको सम्पूर्ण क्रेडिट आवर जुन छ टोटल क्रेडिट आवरले चाहिँ यहाँनिर भाग दिनुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले 27 लेख्नु होला र 27 लेखेर तपाईँले चाहिँ यहाँनिर इन्टर गरिदिनु होला। इन्टर गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ यो जुन जिपिए छ यो जिपिए चाहिँ यहाँनिर यसरी आइसकेको छ र अब तपाईँले यसलाई चाहिँ यहाँ तलसम्म चाहिँ यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ। मैले यो फाइल यो फर्मुला जति पनि कुराहरू छन् यहाँका यी सबै चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियोको तल्लोपट्टि डिस्क्रिप्सनमा त्यहाँ गएर चाहिँ तपाईँले यो फाइल डाउनलोड गर्न सक्नुहुनेछ, फर्मुला डाउनलोड गर्न सक्नुहुनेछ। साथै यस च्यानलका सम्पूर्ण भिडियोहरू पनि तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। यस अगाडि बनाइएका 9-10को लागि एसईको लागि बनाइएको जुन ग्रेड सिट र ग्रेड लेजर सम्बन्धी भिडियो छन् त्यो भिडियोको लिङ्क पनि मैले यो भिडियोको तल्लोपट्टि डिस्क्रिप्सनमा दिनेछु। त्यहाँ गएर सम्पूर्ण कुराहरू हेर्न सक्नुहुनेछ, च्यानलमा जान सक्नुहुनेछ। च्यानलमा यस्ता महत्त्वपूर्ण धेरै भिडियोहरू चाहिँ मैले बनाइसकेको छु, ती सबै भिडियोहरू चाहिँ तपाईँले गएर हेर्न सक्नुहुनेछ। अब जिपिए निकालिसकेपछि अब हाम्रो काम भनेको ग्रेड सिट बनाउनु पर्ने हुन्छ। ग्रेड सिट बनाउने तरिका र यससँग सम्बन्धित सम्पूर्ण कुराहरू चाहिँ म आगामी भिडियोमा यसपछिको भिडियोमा चाहिँ बताउने छु। यो ग्रेड लेजरलाई ग्रेड सिटसँग जोडेर कसरी चाहिँ प्रत्येक विषयको प्रत्येक विद्यार्थीको छुट्टै ग्रेड सिट चाहिँ कसरी तयार गर्ने भन्ने सन्दर्भको महत्त्वपूर्ण भिडियो यसपछिको भिडियोमा रहनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। फेरि अर्को यस्तै नयाँ भिडियोमा उपस्थित हुने नै छु। यसको पार्ट 2 मा फेरि भेट हुने नै छ। त्यति दिनसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।